नया बरसा को शुभ कामना। नमस्कार, म पुरन सिंह विशी बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। आउँदै गरेको नयाँ वर्ष 2079 को पावन अवसरमा सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरुमा स्वदेश तथा विदेशमा रहनु भएका सम्पूर्ण जनसमुदाय तथा प्यारा प्यारा भाइबहिनीहरुमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु र हाम्रो यस वडा नम्बर 4 का सम्पूर्ण जनसमुदायहरुमा पनि उत्तर उत्तर प्रगतिको कामना को साथै हाम्रो बर्दगुरिया गाउँपालिका भित्रका सम्पूर्ण जनसमुदायहरुमा पनि मंगलमय शुभकामनाको व्यक्त गर्न चाहन्छु र साथै हाम्रो यस 4 नम्बर वडा भित्रका जति पनि रुख जंगलहरु छन् अहिले गर्मीको मौसम भएको कारणले गर्दा हामीले चाहिँ वनलाई बचाउने र हाम्रो घर आँगनलाई बचाउने आगो यदि चाहिँ आगो चीज कस्तो हो भन्ने कुरा हामीहरुले चाहिँ आगलागीबाट धेरै ख्याल गर्नुपर्ने हुन्छ। हाम्रा सानो साना बाबु नानीहरुलाई यो सलाई लाइटर जस्ता वस्तुहरु हामीले चाहिँ टाडा राखेर त्यो क्षतिबाट बस्ने र बचाउने उपाय हामीले दिनुपर्छ र हामी पहिला सतर्क रह्यो भने अनि मात्र हाम्रो क्षति हुन रोक्छ। यदि हामीले लापरवाही गरेको खण्डमा ठूलो क्षति हुन जान्छ। त्यसैले यो गर्मीको मौसममा सम्पूर्ण जनसमुदायहरुले आफ्नो ठाउँबाट सहयोग गर्नु हुनेछ भन्ने अपील गर्न चाहन्छु।